नवलपुर को कावासोती में नवलपुर एजुकेशन वर्कशप साउन 4 र 5 गते हुने भएको छ। शिक्षा क्षेत्र में परिवर्तन को लागि चेतना शिक्षा र दबाव दिन यो कार्यक्रम गरिने क्रिएटिव यूथ ओल्ड का प्रबंधक किरण भुर्तेले जानकारी दिनुभयो। शिक्षा अब पुरानो तरिकाले सिकाएर नहुने भन्दै नयाँ किसिमको शिक्षण सिकाउनका लागि जिल्लाभरिका शिक्षकहरूलाई चरणबद्ध रूपमा विभिन्न प्रशिक्षकद्वारा प्रशिक्षण गराउने उद्देश्य रहेको उत्प्रेरक शिक्षक किशोर गहिरेले जानकारी गराउनुभयो। भीषण वर्षापछि सोमबार राति गएको पहिरोले घर बगाउँदा एकै घरका 3 जनाको मृत्यु भएको छ। बरेङ गाउँपालिका 1 दुलुबासकोटका 40 वर्षीय विष्णु बहादुर छेत्री, उनकी श्रीमती 30 वर्षीय विष्णुमाया छेत्री र 6 महिने छोरी सोनिया छेत्रीको मृत्यु भएको प्रहरीले जनाएको छ। घरमै सुतिरहेको बेलामा 81 खसेको ठूलो पहिरोमा परी उनीहरूको मृत्यु भएको हो। पहिरोमा पुरिएका मृतक 3 जनाको शव निकालिएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक विश्वराज सिंह थापाले जानकारी दिए। इलाका प्रहरी कार्यालय बरेङको प्रहरी टोली र स्थानीयवासी बिहानैदेखि उद्धारका लागि खटिएका थिए। घरसँगै गोठ पनि पहिरोले बगाएको जनाएको छ। मृतक छेत्रीका 2 छोरी भने पढाइको सिलसिलामा बाहिर रहेको बुझाइएको छ। अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवस नेपालमा पनि आज सचेतना कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको सन् 1986 घोषणा पत्रको 42 को 112 खण्डमा उल्लेख भए अनुसार हरेक वर्ष जुन 26 तारिकका दिन अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्ध दिवस मनाउन थालिएको हो। विश्व समुदायलाई लागु औषधको असर र कारोबारबाट मुक्त गराउने उद्देश्यलाई नेपालले पनि अँगालेको छ। सरकारी तथ्याङ्क अनुसार 2063 सालपछि लागु औषध प्रयोगकर्ताको सङ्ख्या 3 गुणाले बढेको छ। 2063 सालमा 45,000 को हाराहारीमा रहेको सो सङ्ख्या 2073-74 आइपुग्दा 1,50,000 पुगेको छ। माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईईमा डी र ई ग्रेड ल्याउने विद्यार्थीले 11 कक्षामा भर्ना हुन नपाउने भएपछि कोही पनि विद्यार्थी अनुत्तीर्ण नहुने भनिएको शिक्षा प्रणालीका कारण 10,000 विद्यार्थीको भविष्य अन्यलमा परेको शिक्षाविदले बताएका छन्। सरकारले उनीहरूका लागि 2 वटा विकल्प दिएको छ। प्राविधिक शिक्षा अर्थात् टिएसई पढ्न वा पूरक परीक्षा दिन, तर प्राविधिक तर्फ त्यो माग धान्न सक्ने क्षमता नभएको प्राविधिक शिक्षा कार्यालयले जनाएको छ। 1.6 भन्दा कम अङ्क अर्थात् जिपिए ल्याउने एसई विद्यार्थीहरूको सङ्ख्या यसपालि पनि 75,000 को हाराहारीमा छ। माध्यमिक शिक्षा परिषदको मापदण्ड अनुसार 1.6 भन्दा मुनिको ग्रेड ल्याउने विद्यार्थीहरू कक्षा 11 मा भर्ना हुन मिल्दैन। नयाँ प्रणाली सुरु भएको 2 वर्ष बित्दा पनि पढाइबाट वञ्चित भइसक्दा पनि सरकारले उचित व्यवस्था गर्न नसकेको भन्दै सरकारको आलोचना भएको छ। वर्षा सुरु हुने मौसमले बताएका छन्। मनसुन सक्रिय हुने क्रममा रहेकाले गए रातिदेखि देशका धेरै ठाउँमा पानी परिरहेको छ। मौसमविद सुभाष रिमालका अनुसार आज देशभर मौसम बदली भएको छ। भोलि पनि मौसम यस्तै रहने अनुमान गरिएको मौसमविद रिमालले बताउनुभयो। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार पोखरामा 67.5 मिलिमिटर पानी परेको छ। अब पानी क्षेत्रमा बसोबास गर्नेलाई सावधानी अपनाउन मौसमविदले आग्रह गरेका छन्। पोर्चुगल र स्पेन रुसमा जारी विश्वकप फुटबलको 2रो चरणमा प्रवेश गरेका छन्। सोमबार राति दुवै खेलले खेलेका खेल बराबरीमा सकेका थिए। इरानसँग पोर्चुगलको 1-1 गोलको बराबरीमा र मोरक्कोसँग स्पेनको खेल 2-2 गोलको बराबरी अर्थात् ड्र भयो। पेनाल्टीबाट गोल हानेको इरानले क्रिस्टियानो रोनाल्डोको पोर्चुगल विरुद्धको खेल बराबरीमा टुङ्ग्याएको हो।